साथीहरुलाई म हार्दिक स्वागत गर्न चाहन्छु र सदा झैं हामी अहिले मतगणनाको फेजमा छौं। यो भन्दा अगाडि निर्वाचन हुनुभन्दा अघिल्लो दिन हामीले गरेका थियौं र त्यस पश्चात 29 गते पश्चात निर्वाचन आयोगबाट भएका मतगणना रिलेटेड र अन्य कामहरुको बारेमा प्रेस विज्ञप्ति मार्फत यहाँहरुलाई म जानकारी गराउन चाहन्छु। मिति 79 वैशाख 30 गते विभिन्न चरण विभिन्न कारणले निर्वाचन अवरुद्ध भएका 29 उम्मेदवारको मृत्यु भएको कारणले जेठ 30 गते निर्वाचन हुने 2 र गोरखा चुनुम्बरी गाउँपालिका बाहेक अन्य सबै पालिकामा मतगणना कार्य जारी रहेको छ, जसमध्ये आयोगको प्रणालीमा प्रविष्टि भएको आधारमा 130 वटा पालिकाको निर्वाचन सम्पूर्ण निर्वाचनको सम्पूर्ण परिणाम सार्वजनिक भइसकेको छ। निर्वाचन आयोगको अपराह्न 3:30 बजेसम्म प्रणालीमा प्रविष्टि भएअनुसार प्रमुख 13, अध्यक्ष 117, उपप्रमुख 13, उपाध्यक्ष 117, वडा अध्यक्ष 2679, वडा सदस्य 5318, महिला वडा सदस्य 2678, दलित महिला सदस्य 2647 गरी कुल 13582 जना उम्मेदवार निर्विरोध समेत निर्वाचित हुनुभएको छ। त्यस्तै मिति 79 वैशाख 30 गते विभिन्न कारणले मतदान अवरुद्ध भएका मतदान केन्द्रमध्ये आज धनकुटा जिल्लाको शहीदभूमि गाउँपालिका वडा नम्बर 6 को ठाकुरदेवी मावि, सप्तरीको रूपनी गाउँपालिका वडा नम्बर 5 को गाविस भवन, रामेछापको खाँडादेवी गाउँपालिका वडा नम्बर 1 को वडा कार्यालय भवन, सुर्खेतको सिम्ता गाउँपालिका वडा नम्बर 3 को भगवती मावि, बझाङको केदारसिंह गाउँपालिका वडा नम्बर 4 को जगन्नाथ उच्च मावि, बझाङको सुरमा गाउँपालिका वडा नम्बर 2 को आधार बगर मावि र बझाङकै सुरमा गाउँपालिका वडा नम्बर 3 कृष्ण प्रावि मतदान केन्द्रमा शान्तिपूर्ण ढङ्गले मतदान भइरहेको छ। त्यस्तै किसिमले मतदान अवरुद्ध भएका मतदान केन्द्रमध्ये मिति 79 जेठ 1 गते सप्तरीको डाक्नेश्वरी नगरपालिका वडा नम्बर 2 को गाविस भवन मतदान केन्द्र, जुम्लाको गुठीचौर गाउँपालिका वडा नम्बर 3 को शङ्कर मावि मतदान केन्द्र, कालीकोटको रासकोट गाउँपालिका वडा नम्बर 4 को रमला मस्टो मावि मतदान केन्द्र, कालीकोटको पचाल झरना गाउँपालिका वडा नम्बर 3 को जनता मावि मतदान केन्द्र र बझाङको जय पृथ्वी नगरपालिका वडा नम्बर 7 को सुनी पिपल चौर मावि मतदान केन्द्रमा शान्तिपूर्ण ढङ्गबाट पुनः मतदान सम्पन्न भएको छ। साथै अवरुद्ध भएका मध्ये 79 जेठ 3 गते काभ्रे प्लान्चोको 5 खाल नगरपालिका वडा नम्बर 13 को श्रीराम मावि मतदान केन्द्र, कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 10 को विजय मावि मतदान केन्द्र, बाजुराको बुढीनन्दा नगरपालिका वडा नम्बर 8 को पिस क्रिएटर एकाडेमी मतदान केन्द्र र अछामको पञ्चदेवल विनायक नगरपालिकाको वडा नम्बर 5 को नवज्योति मावि मतदान केन्द्रमा मतदान हुँदैछ। यसै गरी जेठ 4 गते तनहुँको ब्यास नगरपालिकाको वडा नम्बर 8 को गाविस भवन फेदी मतदान केन्द्रमा पुनः मतदान हुँदैछ। पुनः मतदान गर्नुपर्ने अन्य मतदान केन्द्रमा पनि केही दिनभित्रमा मतदान गर्ने गरी सूचना प्रकाशन हुनेछ। त्यस्तै मतगणनाको परिणाम आयोगको वेबसाइट result.election.gov.np मा हेर्न सकिनेछ। यसलाई हाम्रो वेबसाइटमा गएर सोझै परिणामको लोगोमा क्लिक गरे पनि आउँछ र यसरी result.election.gov.np मा गएर पनि हेर्न सकिन्छ। यसको अलिकति डिस्प्ले गर्न म दिवसीलाई अनुरोध गर्छु। नेपाली काङ्ग्रेसको होला, नेपाल कम्युनिस्टको भयो, नेपाल कम्युनिस्ट पार्टी माओवादीको भयो, मजदुरी सम्पादीको भन्नेको भयो, त्यस्तै अध्यक्ष भयो। अब यो भनेको के हो भने 393 मध्ये हाम्रो प्रणालीमा 223 को चाहिँ प्रविष्टि छ अहिले भन्ने हो र यसको आधारमा यो आयो। त्यस्तै अब उपप्रमुखको उपाध्यक्षको त्यसपछि गएर वडा अध्यक्ष वडा महिला सदस्य त्यसरी एकीकृतले संविधान छ र अब अर्को अब यसमा चाहिँ अब छान्न सकिन्छ। अब यहाँ म्याप पनि आउँछ, म्यापमा गर्ने डाइरेक्ट गर्नु सक्छ। त्यसमा जस्तो प्रदेश एउटा प्रदेशले गएर 18 यसमा चाहिँ सबै अध्यक्ष उपाध्यक्ष अनि वडामा पनि 1, 2, 3, 4, 5, 6 कतिवटा वडा छन् वडा अनुसार काउन्ट भएको यसमा डिस्प्ले हुँदैछ। अध्यक्षमा अहिलेसम्मको होइन अहिलेसम्म पोस्टिङ भएको आधारमा सूर्य चिन्हको 1500 भयो ग्रुपको इस्यु भयो भने अब उपाध्यक्षमा पनि त्यसरी हेर्न सकियो। दुईजना कुरा छ, वडा अध्यक्षमा जानुभयो भने वडा क्लिक गर्नु पऱ्यो, यो दुई अनि यो बनाएर हिँड्छ भने दुई बनाएर हिँड्छ, 5 5
अब उनिर्वाचित अब यो हँसी खुलाकाभित्र हँसी अखाडाबाट निर्वाचित भइसकेको छ। अब मैले सदस्यमा जानु हो भने यसै अब यो पाँचै दिन होइन म सदस्यमा रुख चिन्हको दुईटै निर्वाचित भएको छ, महिला सदस्यमा मैले पाँच पाँच हो त्यसमा पनि रुख चिन्ह भएको छ, दलित त्यसरी चाहिँ सबैको हेर्न सकिने भयो। मिडियामा आएको भन्दा हाम्रो अलिकति स्लो देखिन्छ, त्यसलाई चाहिँ यही ढङ्गले यहाँहरूले बुझिदिनु पर्ला। होइन अब आयोगले त 30 गते निर्वाचन सम्पन्न भएपछि माननीय प्रमुख निर्वाचन आयुक्तले प्रेस कन्फरेन्स मार्फत पनि बताउनु भयो, अब समग्रमा निर्वाचन शान्तिपूर्ण हो, अब छिटपुट घटना बाहेक उत्साहजनक रूपमै भएको भन्ने चाहिँ उहाँले व्यक्त गरिसक्नु भएको छ। र आयोगको दृष्टिमा सबै दल बराबर हुन्छन्, कोही काखा पाखा हुँदैन। आयोगले निर्वाचन आयोगको संवैधानिक जिम्मेवारी नै स्वच्छ स्वतन्त्र निष्पक्ष र भयरहित वातावरण सम्पन्न गर्ने नै हो, त्यो भनेको मतगणना गरेर परिणाम ल्याउने बेलासम्मकै ड्युटी हो। त्यसो भए त्यो विषयमा आयोग कहीँ पनि चुकेको छैन, आयोगले निर्वाचनलाई स्वच्छ स्वतन्त्र निष्पक्ष बनाउने कुरामा आयोग दृढ छ र कहीँ चुकेको छैन। ठिक छ, अब गणना ढिलो भएको कुरा चाहिँ अब साँच्चै हो, यसमा कुनै लुकाउनु छिपाउनु पर्ने कुरा छैन होइन। तर त्यति गर्दाखेरि नि जहाँ मतपत्र सानो छ, जहाँ मतदाता कम छन्, त्यहाँ त हामीले देखिसक्यौँ करिब 130 पालिकाहरूको परिणामै आइसक्यो होइन। तर अब अलिकति मतदाता बढी भएको र मतपत्र पनि ठुलो भएको होइन नगरहरूमा यो समस्या आइराखेको छ। मतपत्र नै अब तपाईँको 64 लहरको मतपत्र, अब त्यो निर्वाचन चिन्हहरू कहाँ कहाँ हानेको भन्ने कुरा यकिन गर्न र सबै प्रतिनिधिहरूलाई त्यसमा उहाँहरूलाई आश्वस्त बनाउन टाइम चाहिँ लाग्छ। तर आयोगले अब यसमा कसरी स्पिड अप गर्ने होइन, अब एटलिस्ट महानगरपालिकाहरू जहाँ चाहिँ अत्याधिक धेरै मतदाता हुनुहुन्छ र टाइम पनि टेकिङ छ, त्यसलाई कसरी स्पिड अप गर्ने भन्ने कुरामा आयोग चिन्तित छ। अब यसमा केही निकास निक्लेला भन्ने चाहिँ लाग्छ। अब यो कानुनी प्रश्न भयो होइन, अब यो आयोगमै छलफल गरौँला। तर अब मेरो पर्सनल्ली कुरा गर्नुहुन्छ भने निर्वाचन सुरु भइसकेपछि परिणाम आउन एक दुई दिन ढिलो हुँदैमा त्यो सामान्य प्राविधिक कुरा होला, त्यो त्यति ठुलो इस्यु नबन्ला कि तैपनि यो विषयमा आयोगमा छलफल होला, त्यो दुवै कुरा हो होइन। अब तपाईँको अत्याधिक मतदाता अत्याधिक चिन्ह गर्दाखेरि तपाईँको व्यवस्थापकीय कार्य पनि जटिल हुन्छ कि। अब मान्नुहोस् न, अब यही एउटा सामान्य नगरपालिकाहरूमा दुईवटा तिनवटा तिन चारवटा बुथ बनाएर गन्दाखेरि होइन 22 घन्टामा रिजल्ट त आएको छ नि त होइन, नगरपालिकामै 22 घन्टामा रिजल्ट आयो। त्यसो भए त्यहाँ व्यवस्थापकीय रूपमा एउटा स्किल्ड पनि होला उहाँहरूको, अब तर चाहिँ त्यो भन्दाखेरि पनि अब धेरै कुराहरू असर गर्दो रहेछ। हेर्नुहोस् अब हामीले सिसिटिभी क्यामेरा भनेका छौँ, स्पेस चाहियो बस्नको लागि, अनि कतिपय ठाउँमा दलहरूले पनि त्यति धेरै टोली बनाएको कुरामा त्यति धेरै इन्ट्रेस्ट नगर्ने, वर्ष थोरै टोलीबाट गर्ने भन्ने पनि कुरा आउँदो रहेछ। त्यसले गर्दा अब विभिन्न पाटाहरू छन् यो ढिलो हुनुमा, अब मतपत्र पनि हो, अब त्यसपछि स्पेसको नि कुरा आउँछ होइन, अनि त्यसपछि हामीले भनिएका अन्य चाहिँ नि अब सामग्रीहरू, अब सिसिटिभी क्यामेरा होला अथवा अन्य व्यवस्थापकीय लजिस्टिकका कुराहरू, तिनको दिन कुरा आउँछ। तर अब जे होस्, यो महानगरपालिकामा ढिलो भएको कुरामा आयोगले यसलाई गम्भीर रूपमा लिएको छ, मलाई लाग्छ केही दिनभित्रमा यसलाई स्पिड अप गर्न केही न केही उपाय सुझाइन्छ।